उडिरहेछ म चाहिँ ओ बल्ल आयो मलाई आयो हेलो हेलो दाइ बल्ल आइपुग्यो कति टाइम लाग्यो यस्तो बाइक पुगेर अब बाइक बनाउनु गइरहेको छ यस्तो स्कुटर पनि बाइक बाइकमा जाने आज ल जाम चारैजनाको हेलमेट हो ल है त जाम है त ल जाम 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 ल त हामी अब सिम्बा फल्समा लाग्दैछौँ गाइस सिम्बा फल्स लेट्स गो टु द सिम्बा फल्स यहाँबाट 40-45 किलोमिटर होला होइन बाटो राम्रो छैन बिस्तारै लाग्नुपर्छ है त गाइस लेट्स गो चापा गाउँ हुँदै होइन भाइ यो अर्को साधु बाटोबाट कहाँ हुँदै आउनुपर्छ ए अँ त्यो साधु बाटोबाट आउने हो भने चाहिँ तपाईँहरू साधु बाट चापा गाउँ ले पुग्नु पऱ्यो जे होस् ले पुग्नु पऱ्यो होइन हामी चाहिँ अर्कै बाटो ले गइरहेछौँ यो चाहिँ भित्रको बाटो भनौँ न अलिकति ललितपुरभित्रभित्रको बाटो हो हामी चाहिँ गइरहेछौँ यो ठाउँको नाम चाहिँ के अरे बडीखेलबाट गइरहेछौँ अस्ति एउटा ठाउँमा गएको थियौँ नि हामी तपेश्वर महादेव उतातिर गएको थियौँ होइन सो यही बाटो गएको थियौँ अब यही बाटो चाहिँ हामी ले निस्किनेछौँ है त गाइस ओह्रालो पनि रहेछ है अब लेले पुग्नु लागिसक्यो ए चाँडै पुग्नु लाग्यो त लेले गोदारबाट चाँडै छैन हामी सर्टकट हो त यो आएको हामी धुलो चाहिँ हल्का उडिरहेछ गाइस केही छैन त्यस्तो जम जम ले होइन ले टच भइसकेछ यो चाहिँ होइन अर्कै बाटो आएको हो हामी चाहिँ साइक्लिङ पनि आउने रहेछ है धेरै ले बजारै हो ए हामी ले जानु पर्दैन लेबाट निस्क्या हो अब हामी सो उतापट्टि चाहिँ ले रहेछ होइन अब हामी ले कटिसकेका छौँ यो बाटो माथिको बाटो आएको भएर सातो बाटोबाट आएको भए यता चापागाउँ यताउताबाट आएको भए चाहिँ तपाईँहरू ले गाउँ चिरेर आउनु पर्थ्यो होला होइन हामी चाहिँ ले अल राइट यहाँबाट एउटा ठाउँको नाम छ नि त्यहाँ के अरे मणिखेल होइन मणिखेल जानुपर्छ अब मान्छेले जे माग्यो होइन जे विस गरेर त्यो पाउँछ अरे हो र ल ढोकिहालौँ न मनोकामना हो यहाँ राइट लाग्ने ए राइट पो लाग्ने ए यहाँबाट जाने होइन रहेछ हामी चाहिँ राइट लाग्नुपर्ने रहेछ होइन सो यहाँबाट टर्निङ लिनुपर्ने रहेछ यो बाटो आयो भने चाहिँ नबिर्सिनु होला होइन बस पार्कको अलि छेउबाट चाहिँ पुरै राइट यु टर्न लिनुपर्ने रहेछ यहाँ चाहिँ दुइटा बाटो रहेछ फेरि होइन टर्निङ आउने चाहिँ यो बाटोबाट यसो जाने युटर्न नलिकन चाहिँ यो ओह्रालो यहाँबाट सिधै लाग्नुपर्छ होइन यो कुञ्जेसोङ गाउँपालिका मा कुञ्जेसोङ रहेछ नाम चाहिँ यहाँबाट सिधा लाग्नुपर्नेछ है त बाटो देखाइदिएको गाइस बाटोमा मुला खानु मन छ भने मुला टिपेर लाँदा पनि हुन्छ नि आई मिन किनेर त्यहाँ जाने भने अन्डा सबैमा हो
खतरा ठाउँ रहेछ त त्यो एकछिन हामी यहाँ रोकेका छौँ होइन चिया खानुको लागि रोकेका छौँ चिया चिया त खाएर आएको त्यही पनि अब चिया खानु यो बाटो यार तर हामी अर्कै बाटो जाने हो यो बाटो जाने हो हामी चाहिँ यो बाटो चाहिँ राम्रो रहेछ खतरा रहेछ भाइ धेरै उता नजान इन्टरभ्यू लिन्छु पक्क सही छ है आँखाभरि धुलै धुलो भइसक्यो सबैको पन्जा एउटै हो कहिले अब मेरो पनि एउटै सेम सेम पन्जा धुलो भइसक्यो सेम पन्जा यहीँ थियो कस्तो कोइन्सिडेन्सकै अब एकैचोटि किने होइन फेरि सबै छुट्टै छुट्टै किने छुट्टा छुट्टै किने हो हाम्रो खाजा हाम्रो भाइ हजुर अब उता जाने अब यहाँ खाजा साजा खायो होइन अब रमाइलो गर्ने अब सप्ताह जाने बाटो एकदम रमाइलो छ धेरै जानुपर्छ गाह्रो भएपछि आधी बाटो आइपुगेको छैन आधी बाटो आइपुगेको छैन आधी बाटो लगभग भनौँ न ल दाइ दाइको पसल आउनु होला होइन सिम्बा पल्स आउनेहरू बाटोमै छ जो चोकैमा छ चोकतिर चोकतिर हाले जस्तो होइन ल गइहालौँ है अब सिधै त्यहीँ रोकेर खानासाना खाएर माथि चढ्नुपर्छ अब अझै डेढ घन्टा जस्तो जानुपर्छ अरे हाम्रो प्रहरी दाइहरू उता छेउ उता छेउ झन् दामी छ दाजु जाउँछ हुन्छ नि त बाटो देखाएको थियो ल खोला चढेको जाने होइन ओ ए सही रहेछ खोला क्रस यो हो नि त खोला त ओइ कत्रो खाल्टो रहेछ त बाइक त यहीँ राख्ने हो ए झुलुङ्गे पुल त्यहाँ रहेछ त बाइक कहाँ राख्ने यहीँ राख्नु पसल यहीँ खाउँ भने सुकाइज हामी चाहिँ अब पुगिसकेका छौँ यहाँ होइन केटाहरू आउँदैछ त्यहाँबाट सही रहेछ है खोलाको ड्रोन लिँदैछ ढल्यो कसरी ढल्यो तैँले भने होइन दिदी खाना बन्छ दिदी कि के हो बनाउनुहुन्छ त ढेँडो रहेछ नि त ढेँडो बन्छ कि बन्दैन बन्छ खाना खाने ढेँडो खानुपर्छ हामी होइन खाना खाने म त घुमेर आएर भने मतलब अहिले खाएर जाने भने कि कति एक घन्टा लाग्छ क्या हो एक घन्टा लाग्दैन नि होइन ठिक्क हुन्छ होला हामी यतातिर भात खाइदिउँ न दिदी अनि लोकल कुखुरा छ मासु कुखुराको
कुखुरा हो त्यो होइन पाले काट्नु पऱ्यो. अलराइट गाइस, हामी यहाँ 3 घन्टा लाग्यो. 3 घन्टा, 3 hours, it takes 3 hours to reach here, होइन. यो चाहिँ कहाँ हो भन्दाखेरि सिम्बा फल्स जाने बाटो हो. मनिखेल यताबाट आइन्छ होइन. सो यहाँ आइसकेको छौँ. हामीले चाहिँ खानाको व्यवस्था पनि गर्दैछौँ. हामी बिहानै निस्केको कारणले गर्दाखेरि चाहिँ भोक पनि लागिरहेको छ अलिकति. त्यही भएर खाना खाने चाहिँ मासु भात खाने व्यवस्था भइसकेको छ होइन गाइस. सो है त अब एकछिन यहाँ ड्रोन पनि यताउता सर्टहरू लिनेछौँ होइन. यो क्यामेरा चाहिँ अलिकति चार्जमा राख्नुको लागि छ. त्यति हो. तिमीहरूलाई केही भन्नु छ भने भन्ल. यही मौका हो. बाटो कस्तो लाग्यो त? बाटो राम्रै छ. टायर अलिकति पछाडिको नराम्रो भएर गाह्रो भयो. खत्तम. कति हिँड्नु पर्छ अरे? अब त्यस्तै 1 घन्टा चाहिँ हिँड्नु पर्छ. अझै 1 घन्टा जाने भयो चाहिँ अलिक जानी.